Sebaru, namaskar. Hami sabai ko taraf bata. Aja sih hami dharan ko mutu ghanta gharma chau. Ghanta gharma chau hami kina chau bhanda kheri. Sumnima paru hangsad 2080 ayojana hudai chha. Yo karyakram chai kina ayojana hudai chha. Bhane hamra dharan ka meyar Harka Sampang. Jab dharan ma meyar hunu bhayera aunu bhayo. Tes paschat dharan ma dherai ramra ramra utkrishta. उदाहरणीय र पृथक टाइपका अभियानहरू चलिरहेका छन् हैन त्यसमध्येमा उदाहरणको लागि चाहिँ कोकाको पानीकै उदाहरण दिन मन लाग्छ मलाई चाहिँ किनभने जुन प्रोजेक्टलाई चाहिँ सरकारले पनि केरे गर्न नसकिरहेको कुरा आट्न नसकिरहेको प्रोजेक्ट चाहिँ 42 किलोमिटर टाढाबाट पानी ल्याउने अभियान चाहिँ मेयर हर्क साम्पाङले चलाउनु भएर त्यो पनि सफल भइसकेको छ हैन यस्तै थुप्रै थुप्रै उहाँको अभियानमा थुप्रै थुप्रै पार्कहरू पनि बन्ने क्रममा छन् बनिसकेका छन् उदाहरणीय कामहरू भइरहेका छन् त्यो सबै जनताको लेभलबाट चाहिँ बनिसकेका हुन् म धेरै भिडियो लामो हुन्छ म धेरै केरे भूमिका बाँदिन अहिले चाहिँ फेरि उहाँको अर्को महान अभियान सुम्निमा र पारुहाङको प्रतिमा निर्माण भन्ने एउटा महान अभियान छ जुन चाहिँ चिन्दे डाँडामा चाहिँ प्रतिमा निर्माण हुँदैछ यो चाहिँ एकदमै ठूलो प्रोजेक्ट भएको र अत्यन्तै राम्रो प्रोजेक्ट भएकोले गर्दाखेरि यो अभियानमा पनि जसरी पहिलाको अभियानहरुमा जनताहरु एकसाथ भएर जुटेका थियौ त्यसरी नै जुट्नु पर्ने दिन समय आएकोले गर्दाखेरि फेरि यो अभियानका लागि पनि हामी हाम्रो प्रतिनिधि मेयर हर्क साम्पाङसँगै उहाँका समर्थक जनताहरु समर्थक भनौ सहकर्मी भनौ सहयोगी भनौ शुभेच्छुक शुभचिन्तक सबै जना उहाँसँगै काँध मिलाएर अगाडि बढ्नुपर्ने दिन आएको छ त्यसैले यो अभियानलाई थप सहयोग पुगोस् भनी हामीले एउटा कार्यक्रमको आयोजना गर्दै छौ सुम्निमा पारुहाङ साज 2080 चैत्र 10 गते शनिबार आयोजना हुँदैछ त्यसका लागि चाहिँ हामीले त्यो फन्ड राइजिङको लागि हो त्यो दिन चाहिँ को आउनु हुन्छ के हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मैले भूमिका नबाँधिकन सरसरी भने त्यो आयोजना एउटा म्युजिकल कन्सर्टको नाम भए पनि त्यसमा विभिन्न विधाका व्यक्तित्वहरू आउँदै हुनुहुन्छ सायद धरानमा यो पहिलो पल्ट हो यस्तो खालको कार्यक्रम आयोजना हुँदैछ उहाँहरूको नाम पढ्छु म सरस्वती मेयर हर्क साम्पाङको अभियान रोटीको पनि आइराछ सरी एडिट भइहाल्छ मेयर हर्क साम्पाङको अभियान चिन्डे डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि एउटा बृहत् संगीत उत्सव सुम्निमा पारुहाङ साँझ 2080 मिति यही चैत्र 10 गते शनिबार धरान रङ्गशाला धरान 16 कलाकारहरू राइज किङ राजेश पायल राई हुनुहुन्छ सुगम पोखरेल हुनुहुन्छ विल्सन विक्रम राई तक्मे बुढा हुनुहुन्छ मेलिना राई हुनुहुन्छ यसै गरी प्रासना साक्य हुनुहुन्छ रचना रिमाल हुनुहुन्छ कञ्चन थलङ हुनुहुन्छ र साहित्य सङ्गीतको विधाबाट कवि राजन मुकारुङले सुम्निमा र पारुहाङको बारेमा फरक टाइपको कविता लेखेर चाहिँ ल्याउँदै हुनुहुन्छ त्यो दिन प्रस्तुत गर्नुहुनेछ हामी त्यही दिनको प्रतीक्षामा बसौँ साथमा चर्चित कलाकार दयाहाङ राई र एलिसा राई पनि आउनुहुन्छ होइन सँगै र हाम्रा मेयर हर्क साम्पाङको पनि विशेष प्रस्तुति रहनेछ त्यो दिन कार्यक्रम सञ्चालकको रूपमा यति धेरै यति राम्रा राम्रा वरिष्ठ लेजेन्ड कलाकार हाम्रा के अरे हरेक विधाका जसले चाहिँ नेपालमा आफ्नो विधाबाट चाहिँ आफ्नो प्रतिनिधित्व गरेर चाहिँ उहाँले देशलाई हाँकिराख्नु भएको छ उहाँहरूलाई एकै ठाउँमा एउटा स्टेजमा प्रस्तुत गर्ने व्यक्ति प्रस्तुताहरू हुनुहुन्छ महेश लिम्बू र इक्सा मादेन उहाँले चाहिँ प्रस्तुताको भूमिका निर्वाह गर्दै हुनुहुन्छ मिति 2080 चैत्र 10 गते शनिबार स्थान धरान रङ्गशाला धरान 16 समय साँझ 5 बजेदेखि गेट खुल्ने समय बेलुका 4 बजेदेखि टिकट दरहरू रहेका छन् रेगुलर टिकट 500 प्रिमियम टिकट रु 1000 भिआइपी टिकट रु 2000 डोनेसन टिकट रु 5500देखि जति पनि दिन सक्नुहुन्छ सहयोग गर्नुहुनेको नाम शिलालेखमा राखिन्छ डोनेसन टिकटको बापत चाहिँ यसै गरी साउन्ड लाइट स्टेज सुन्दर साउन्ड सर्भिस धरान सपोर्टेड बाई फ्रेन्ड सिनेमा धरान रोजन आर्ट ग्यालेरी अनलाइन टिकेटिङ पार्टनर खल्ती डट कम आयोजक सिल्भर इन्टरटेनमेन्ट 100% मनोरञ्जन ग्यारेन्टी
विस्तृत जानकारी तथा टिकटको लागि सम्पर्क 9841433135 यसैगरी 9860731210 र यो कार्यक्रमको संयोजकको रूपमा मीना सिंह गक म आफै रहेको छु र यो हामीले जति सक्दो धेरै भन्दा धेरै टिकटहरू चाहिँ हामीले पुस सेल गर्न जरुरी छ त्यसैले हामीले एकदमै ठुलठुलो क्याम्पेनहरू गरिरहेका छौँ टिमहरू बनाइरहेका छौँ हिजो हामी फ्रेन्च सिनेमातिर गयौँ घण्टा घरमै पनि आयौँ यसै गरी रेलवे स्टेसनतिर पनि गयौँ ग्रिन टीतिर गयौँ होइन आज चाहिँ विशेष गरी धरानको मुटुमा रहेको घण्टा घरमा चाहिँ एउटा स्ट्रङ बलियो समिति टिम चाहिँ बनाएको छौँ यो टिकट बिक्री वितरण गर्ने टिम बनाएको छ हामीले अनि यस अभियान यो घण्टा घरमा टिकट बिक्री वितरण गर्ने समितिको पनि बनाएको छौँ हामीले यो समिति बनाउन जरुरी छ किनभने हरेक कुरा प्रक्रिया अनुसार अगाडि बढाउनु पर्नेछ यहाँको समितिमा चाहिँ हुनुहुन्छ धरानमा धेरै पहिलादेखि एकदमै सामाजिक सेवामा अग्रपङ्क्तिमा मैले देखेको र जानेको बुझेको हरेक दुःखमा पुग्ने होइन उहाँको धेरै भूमिका भन्नु पर्दैन नामबाट नै उहाँलाई पर्यायवाची हो धरानको पर्यायवाची समाज सेवामा होइन शिव बान्ताबा हुनुहुन्छ अन्यायको विरोधी उहाँलाई संयोजक हुनुहुन्छ उहाँ अनि यसै गरी मेयर हर्क साम्पाङका समर्थक टिमहरू सहकर्मी श्रमदातामा हरेक दिन एक दिन पनि नछुटाइकन श्रमदाता अथवा जे उहाँको अभियानमा साथ चाहिँ हिँड्नुहुने हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ दाजुलाई चाहिँ छेकेछु सदस्यहरू हुनुहुन्छ हिरामाया गुरुङ उहाँ दिदी हुनुहुन्छ सेवारो यसै गरी हुनुहुन्छ माया बिन्दास मगर यता माया बी मगर भनेर चाहिँ चिनिनुहुन्छ बहिनी एकदम सक्रिय उहाँ सबैजना सक्रिय हुनुहुन्छ बराबरी रूपमा यसै गरी चन्द्रकला लिम्बू हुनुहुन्छ अन्तरी सेवारो अनि यसरी नै हुन्छ देशमाया राई उहाँ कन्ट्री लभर उहाँको नाम अनि यसै गरी हाम्रो दाई हुनुहुन्छ राजेश राई यता हुनुहुन्छ हाम्रो समिति यो टिकट बिक्री वितरण गर्ने समिति बढिरहेको छ अब एकछिनमा सचेत धराने जोडिँदै हुनुहुन्छ होइन स्वतन्त्र नागरिकमै हुनुहुन्छ उहाँहरू अनि यसै गरी आरा धरान पार्कबाट प्रतिनिधित्व गर्दै म आफै मीना सिंह छँदैछु अनि श्रम संस्कृति पार्कको प्रवेशद्वार निर्माण समितिबाट पनि त्यो मीना सिंहको म आफै प्रतिनिधि छँदैछु ब्याक सपोर्टमा हाम्रा ग्रेट टिमहरू ठिकै रूपमा सक्रिय रूपमा लागिरहनु भएको छ हामीले सबैभन्दा बढी अपेक्षा गरेको भनेको धरानको मुटु यो घण्टाघर यहाँबाट चाहिँ हामीले धेरैभन्दा धेरै सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ टिकट बिक्री वितरण गर्न सक्नेछौँ भन्ने चाहिँ आशावादी छौँ हाम्रो टिम पनि एकदम स्ट्रङ र सक्रिय छौँ होइन यसमा चाहिँ अब हातमा हात मिलाएर साथमा साथ मिलाएर हामी सबैजना अगाडि बढौँ सिल्भर इन्टरटेनमेन्टका म्यानेजिङ डिरेक्टर सौरभ श्रेष्ठ गलेर भित्र हुनुहुन्छ हामीले उहाँलाई यो स्क्रिनमा देखाउन नसके पनि यो भूमिका नै प्राप्त छ उहाँको लागि होइन अब सबैमा हामी भ्याइँदैन पनि तर सिल्भर इन्टरटेनमेन्ट र मीना सिंहक मात्रै होइन यो कार्यक्रमको आयोजक एउटा प्रक्रिया पुर्याउनु पर्ने भएकोले मात्रै त्यो दुईजना व्यक्तिहरू बसेको हो बाँकी सारा धरान नगर नै यो कार्यक्रमको आयोजक हो होइन त नाना सम्पूर्ण धरान नगरवासी नै आयोजक हो उहाँहरू पनि आयोजक हो सबैजना आयोजक छौँ त्यसैले सबैजनालाई यो अभियानमा पनि अरू जस्तै सफल बनाउनका लागि सबैले बराबरी भूमिका निर्वाह गरिदिनुहुनेछ भन्दै अब चाहिँ नानाज्यूले भन्नुहुन्छ बाँकी कसरी टिकट बेच्ने के गर्ने एकछिन नाना प्रवेशद्वारमा सुम्निमा पारुवाङको साँच जुन हुन गइराखेको छ होइन त्यसको टिकट बिक्री वितरणको लागि चाहिँ एउटा संयोजन गरिराख्नु भएको छ होइन अब तपाईँहरूले यो संयोजन गर्दै गर्दाखेरि कसरी तपाईँहरूले सम्झाउनुहुन्छ यो त एउटा सहयोग स्वरूप पनि हो यो त मनोरञ्जन त छँदै नै छ एउटा आस्थासँग जोडिएको पनि छ अलिअलि यो बारेमा भन्नु न अब सबभन्दा पहिला चाहिँ म सेवाहरू भन्न चाहन्छु म शिवनाना र जुन हाम्रो मिना बहिनीले सबै कुरा प्रस्ताइसक्नु भएको छ हामीले धेरै कुराको भूमिका बान्नुभन्दा पनि हाम्रो सुम्निमा पारुहाङ साँच 2080 कलाकारहरू पनि उहाँले भनिसक्नु भएको छ र यो अभियान भनेको र मेयर हर्क साम्पाङको मात्र होइन यो सम्पूर्ण सिङ्गो धरानवासीहरूको महान अभियान सुम्निमा पारुहाङ प्रतिमा
निर्माण को लागि यो सुम्निमा पारुवाङ साथ 2080 ले चाहिँ केही राहत मिल्छ भनेर चाहिँ यति धेरै कलाकारहरू जुट्नु भएको छ एकै स्टेजमा जुटेर यति ठूलो महान एउटा कार्यक्रम भइराखिराखेको छ र त्यसमा आज मलाई अब आजैदेखि मात्र सुरुवात छ उहाँले मलाई एउटा संयोजकको पद दिनु भएको छ र संयोजकमा मात्रै र समितिको मात्रै काम हुने छैन यसमा सबैजना आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो क्षेत्रबाट सबैजना जुटेर हामीले अब के कसरी हुन्छ हामी समिति बसेर बहिनीसँग सल्लाह गरेर हामी निरन्तर रूपमा 9 गते हैन 10 गतेको बिहानसम्म पनि हामी चाहिँ यहाँ चाहिँ बसेर चाहिँ अब हामीले टिकट बिक्री वितरण गर्नुपर्ने हुन्छ आ त्यसमा हामीले समझाउनु भन्दा पनि जुन हाम्रो ब्यानर छ ब्यानर आफै बोल्छ जिन्जर बोल्छ र त्यसपछि यहाँ टिकट आउने क्रममा उहाँहरूले सोध्नु हुन्छ सोध्नु हुनेछ त्यसमा चाहिँ यो सुम्निमा र पारुवाङ निर्माणको निम्ति जुन आर्थिक सहयोगको लागि हामीले बनाउँदै छौ यो पूर्वाञ्चलको सुन्दर नगरी धरानमा एउटा चाहिँ विशाल सुम्निमा र पारुवाङको प्रतिमा निर्माण हुँदैछ र त्यसमा चाहिँ तपाईहरुको चाहिँ महान भूमिका रहने छ हैन अब के भन्छ सबैजनाले सहयोग गर्यो भने देखि नहुने काम केही छैन त्यसले गर्दाखेरि तपाईहरुले हामीलाई एउटा टिकट मात्रै काटेर भए पनि सहयोग गरिदिनु होला भनेर त हामी आफ्नो आफ्नो ठाउँबाट अब एउटा माइकको व्यवस्था पनि गर्नुपर्छ होला हैन हामी चाहिँ त्यसरी अगाडि बढ्ने छौ धन्यवाद मेयर साहब आएपछि धारण मात्र न देशमा विदेशमा सम्म चाहिँ नै यो चाहिँ नि परिवर्तनको सम्भाग भएर आउनु भएको छ त्यसकारण उहाँलाई हामीले साथ सहयोग दिनको लागि हामी एकदम पहिलेदेखि खटिरहेका छौँ यो के हो भने देखिन तपाईको चाहिँ नि यो भन्दा अगाडि देश र जनता भनेर हाम्रो पार्टीका साथीहरूले धेरै एउटा पार्टीहरु छन् यहाँ काम गर्ने भनेर हामीलाई आश्वासन देखाए तर वास्तवमा भन्ने हुँदाखेरि चाहिँ उहाँहरूलाई देश र जनताको भन्दा पनि आफ्नो बढी चिन्ता भयो के आफू कसरी जाउँ आफ्नो कसरी बन्यौँ अब हेर्नुहोस् तपाईँको चाहिँ यहाँ जनता सीतामूल खान नपाएर मरिरहेका छन् उहाँहरूले चाहिँ नि 18-19 करोडको गाडी चाहिने त्यही खालको आलसिन मलहरू चाहिने र यो पार्टीहरूले धेरै नै जनतामा चाहिँ नि आँखामा छारो हाले जस्तै एउटा उदाहरणको लागि नेपाल एमाले यहाँ एउटा भ्रम कसरी छरेछ भने तपाईँको चाहिँ नि वृद्ध भत्ता हामीले चाहिँ नि दिएका छौँ भनेर एउटा त्यो के भने चुनावी एजेन्डा बनाए क्या तर त्यो वृद्ध भत्ता भन्ने कुरो चाहिँ तपाईँ हाम्रो पैसाबाट गएको हो नि उनीहरूको खास पकेटबाट दिएको त होइन अनि जनतालाई भ्रममा फेर्छ र अहिलेको जनताहरू चाहिँ नेताहरूभन्दा जनता धेरै बाठो भइसकेको छ त्यसकारण यो जनताले चाहेको नेता चाहिँ हाम्रो हर्क साम्पाङ आउनुभयो क्या उहाँ चाहिँ जनता र देशको लागि भनेर मरिमेट्नु भएको छ उहाँलाई अहिले यो हाम्रो यत्रो किन सहयोग आयो भन्दाखेरि उहाँसँग केही स्वार्थ छैन नि त उहाँ त आफ्नो लागि त केही स्वार्थै छैन उहाँ त देश र जनताको लागि चाहिँ मरिमेट्नु भएको छ भोक भोकै हिँड्नुहुन्छ जनतासँग हिँड्नुहुन्छ जनताले पहिला खाना खाँदा पनि सबैले खाएपछि मात्रै खानुहुन्छ उहाँको एकदमै देशले चाहेको सच्चा देशभक्ति चाहिँ हामीले हर्क साम्पाङ पायौँ त्यसकारण हामी उहाँको पछि लागिरहेछौँ ल लागिरहन्छौँ यति भन्दै मेरो एक दुई शब्द हजुर धेरै धेरै धन्यवाद हजुर